उदयपुरको ग्रामीण भेगका बासिन्दाहरू चाड पर्वमा माटोले घर पोत्नुलाई शुभ सङ्केतको रूपमा मान्दछन् विशेष गरी दशैँ तिहारमा आफ्नो घरमा शुभ छ भन्ने देखाउन रातो माटो र सेतो कमेरोले घर लिप्ने गर्छन् तिहारको मुखमा रातो माटोले घर लिपोत गर्ने प्रचलन क्रमशः लोप हुँदै गए पनि उदयपुरको केही ग्रामीण भेगमा अझै कायमै छ गाउँलेहरू चाड पर्वमा घर पोतेर रङ्गिन बनाउनुलाई शुभ सङ्केतको रूपमा मान्ने गर्दछन् घर पोतेर दसैँ तिहार आएको आभास दिलाउने पनि गरिन्छ दसैँ र तिहारमा त्यो पोटेर अन्त्यबाट शुभ जनाएको सुख छ भने जनाएको हो चाड पर्वको बेला पनि घर नलिपेमा त्यस घरमा कुनै दुःख परेको हो कि भन्ने बुझाइ हुने र पाहुना आउने भएपछि लिपपोत गर्नुपर्ने मान्यता राख्दछन् उनीहरू टाढासम्म पुगेरै भए पनि रातो माटो ल्याउने र घर पोत्ने गर्दछन् ढुङ्गाको गाह्रो र फुसको छानोमा माटोले पोतेको घर साह्रै सुहाउँछ चिटिक्क देखिने यस्तो घरमा बस्नेहरू आफूलाई शोभनीय ठान्दछन् पछिल्लो समय घर बनाउँदा सिमेन्ट र टिनको छानोको प्रयोग बढ्नाले रातो माटोले पोतेका घरहरूको सङ्ख्या क्रमिक घट्दो छ पहिले पहिले चाहिँ सबै घरधुरी घरहरूलाई चाहिँ रातो माटोले लिपेर रङ्गीजीदेखि बनाइन्थ्यो यो दसैँ तिहार लसित गरेर त्यो अहिले लोभ हुँदै गएको अवस्था चाहिँ हो यस्ता घरहरू सहर बजारका अहिलेका नयाँ पुस्ताका लागि मौलिक र विशेष बन्द छन् कान्तिपुर समाचारका लागि भोटराज राई उदयपुर